नेपालको संविधान दोस्रो संशोधन विधेयक प्रतिनिधि सभाबाट दुई तिहाई भन्दा बढी मतले पारित 258 जना मध्ये पक्षमा 258 र विपक्षमा 0 मत। राजतन्त्र कालमा गुमाइएको भूमि नेपालले गणतन्त्र शासन व्यवस्थामा फिर्ता लिएरै छाड्ने नेकपाका अध्यक्ष प्रचण्डको भनाई, नेपाली जनताको संवेदनशीलतालाई बुझिदिन भारतीय सरकारलाई आग्रह। नक्सा परिवर्तन सम्बन्धी संविधान संशोधन देशको हितमा भएको नेकपाका महासचिव विप्लवको भनाई, अब यथाशीघ्र कूटनीतिक पहल मार्फत काला पानीबाट भारतलाई फर्काउने अभियानमा लाग्न आग्रह। काला पानी पूर्वको भूमि नेपालको भएकोमा कुनै शंका नभएको काङ्ग्रेस सभापति देवबहादुरद्वारा स्पष्ट, यस सवालमा सरकारलाई साथ दिने उल्लेख। संविधान संशोधनमा अभूतपूर्व एकता देखिएको भन्दै यसलाई निरन्तरता दिनुपर्ने विभिन्न दलका नेताहरूको भनाई, ऐतिहासिक काम सदनबाट भएको जिकिर। मनसुन भित्रिएसँगै काठमाडौँमा रोपाई सुरु, किसानहरू बिहानदेखि साँझसम्म खेतको काममा व्यस्त। यसै वर्षको अन्तिम सम्ममा कोरोना भाइरसको खोप जनताले पाउने, युरोपको घोषणा, 40 करोड डोज खोप युरोपको लागि दिने सम्झौता। भक्तपुरको चाङ्गु नारायण नगरपालिका भङ्गेरीमा अन्तर्राष्ट्रिय खेल मैदान निर्माण सुरु, खेल मैदान 40,000 दर्शक क्षमताको हुने।